देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरीपाय विश्वं तमीश्वरी देवी चराचरस्य। आज 2080 असोजको 13 गते शनिबार। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। अब हामी 16 श्राद्ध अन्तर्गत प्रतिपदा तिथिहरूमा गइरहेका छौँ र यी पितृपक्षहरूमा हामीले एउटा त्यस्तो विज्ञानसँग जोडिएर यो राष्ट्रको हितका लागि हामीले हाम्रो धर्म, संस्कृति र संस्कारहरूलाई संरक्षण गर्ने वातावरणको खोजमा जे जस्तो प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा आधारित वैदिक विज्ञानको अनुसन्धान र खोजहरू निरन्तर चलाइरहेका छौँ र त्यहाँ हामीले एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले एउटा दैवी सिद्धि र शक्तिहरूको विषयमा पनि अनुभव गरिँदैछ। हामीले यो राष्ट्रको हितका लागि एउटा सांस्कृतिक क्रान्तिको अभियानलाई अगाडि बढाउँदै गर्दा हामीले हर विषयहरूमा सोच्नु परिरहेको छ र हामीले हाम्रो लथालिङ्ग भताभङ्ग छताछुल्ल जथाभावी भइरहेको नेपाली जनजीवन समाजहरूलाई विचार गर्दा त्यहाँ जुन प्रकारको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा, त्यस दलीय भागबण्डाले जुन प्रकारको यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ, यो यथार्थ सत्यलाई, यो यथार्थ तितो सत्यलाई हामीले जनचेतनाको रूपमा हर नेपालीलाई जनजागरण विचारहरू दिन सकेनौँ भने हामीले हाम्रो गोर्खा राज्य नेपाल गुमाउन पनि पर्ने हुन्छौँ। किनकि हामी जुन राष्ट्रिय सङ्कटको परिस्थितिमा छौँ, यो राष्ट्रिय सङ्कट आर्थिक रूपमा छ, धार्मिक रूपमा छ, सामाजिक रूपमा छ। यस्तै हाम्रो नेपालीहरूको जुन सोच र विचारहरू, नेपालीहरूले के सोचिदियो भने कि यो नेपाल संरक्षण गर्नु पर्दैन, हामीलाई पैसा भए पुग्छ, सायद त्यसैले होला विदेशीहरूका गोठाला बनेर पैसा कमाउनका निमित्त प्रसन्न भइरहेका छन्। यो स्मरण गरिदिएनन् कि नेपाल नै रहेन भने हामी नेपाली कसरी रहन सक्छौँ। तर यो देशको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा र त्यसले जुन सिर्जना गरेको राष्ट्रिय सङ्कटको परिस्थिति छ, त्यसलाई हामीले पनि बुझ्नु पर्दा आज हामी आश्चर्य भएर बुझ्नु परिरहेको छौँ। आज हामीले हाम्रो धर्म, संस्कृति, संस्कारहरूलाई जुन प्रकारले प्रहार हुँदैछ, त्यस कोणबाट बुझ्नु परिरहेको छ र हामीले हाम्रो जुन वैदिक सनातन धर्म थियो, त्यस वैदिक सनातन धर्मभित्रका जुन प्राचीन वैदिक शास्त्रहरू थिए, आज तिनका मूल्य र मान्यताहरूबाट बुझ्नु परिरहेको छ। धर्म र सत्यसँग दैवी बल छ भन्ने विषयलाई विज्ञानसम्मत अनुभव गर्नु परिरहेछ। हामीले हाम्रो धर्मलाई विज्ञानको कसौटीबाट बुझ्ने प्रयासहरू गर्न जाँदा एउटा वैदिक विज्ञानको अनुसन्धान खोजका साथमा उभिनु परिरहेछ। तर त्यहाँ हामीले एउटा प्रकृतिलाई
द्वन्द्वात्मक भौतिकवादको आधारमा उभिएको देखिरहेका छौँ भने अर्को प्रकृति द्वैत नै पनि रहने उसको आफ्नै स्वभाव सिद्धान्त पनि अनुभव गरिँदैछ। प्रकृति द्वैत नै रहन्छ। तर हामी जहाँ विचार गर्दैछौँ त्यहाँ अध्यात्म विज्ञान हुने नाताले त्यहाँ केवल अद्वैत आत्मा मात्र हामीले अनुभव गरिरहेका छौँ। जब हामी अध्यात्म विज्ञानको त्यस चेतन सत्ताको अद्वैत स्थानमा पुगेर द्वैत जगत प्रकृतिलाई बुझ्ने प्रयास गर्यौं, हामी त्यहाँबाट बुझ्न पाएनौं अनि हामीले यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू लिनका निमित्त पुग्नु पर्यो। त्यहाँ जैविक विविधता थियो तर त्यो कर्मको आधारमा थियो। त्यहाँ द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त थियो र त्यहाँ द्वैत भाव प्रकृतिहरू थिए। हामीले कयौं प्रयास गर्यौं जुन हामीले चेतना आत्मा अद्वैत सत्ताको विषयमा अनुभव गर्दा गर्दै पनि व्यावहारिक सत्तामा हामीलाई द्वैत नै हुनु पर्यो र हामीले हाम्रो भौतिक जीवन शरीरलाई संरक्षण गर्न द्वन्द्वात्मक भौतिकवादलाई नै स्वीकार्नु पर्यो। हाम्रो अगाडि थालभरि खानाहरू थिए र ती खानाहरू दिने ती खाद्यान्न अन्न बालीहरू पनि हाम्रा 84 लाख जीव जगत योनिहरूमा गनिने गर्दछन्। हामी अलपत्र पर्यौं अनि फेरि हामीले विचार गर्यौं किनकि हामीले यो राष्ट्रको हितका लागि जुन सांस्कृतिक क्रान्तिको अभियानलाई अगाडि बढाइरहेका छौं, हामीले हाम्रो धर्म संस्कृति र संस्कारलाई संरक्षण गर्नका निमित्त जुन प्रकारको वैदिक विज्ञानको अनुसन्धान खोजहरूलाई अगाडि बढाइरहेका छौं, त्यहाँ हामीलाई दैवी सिद्धिको आवश्यकता छ। त्यहाँ हामीलाई दैवी सिद्धि शक्तिहरूको परिचयको आवश्यकता छ। हामी त्यो परिचय लिन भनेर जान खोज्दा हामीले हाम्रो जुन जीवन छ त्यस जीवनलाई माता तत्त्वको गर्भमा त्यस रज अण्ड डिम्बमा त्यो रस अंकुराइरहेको आफ्नो जीवन देख्नु पर्ने भयो। प्रति माताका रसहरूले हाम्रो यो भौतिक शरीर विकास गरिरहेको देख्नु पर्ने भयो र त्यही यो धरतीको काखमा आएर विश्व मानव जाति जो माता तत्त्वको गर्भमा सिर्जना भइरहेको छ त्यो जैविक जगतलाई हामीले देख्दा हाम्रो जीवन एउटा भौतिक द्वन्द्वात्मक विज्ञानका साथमा पनि उभिएको थियो र एउटा अध्यात्म अद्वैत सिद्धान्तको त्यो चेतन सत्तासँग सम्बन्ध पनि राखिरहेको थियो। यो सबलाई बुझाउने काम मन बुद्धि र अहंकारको देखियो र त्यहाँ ज्ञान र कर्मको नेतृत्व गर्ने दायित्व ती 10 इन्द्रियहरूसँग थिए, जुन 5 कर्मेन्द्रियहरू थिए, जुन 5 ज्ञानेन्द्रियहरू थिए र जुन ती 5 पंचभौतिक तत्त्वहरूको जुन तात्विक शक्ति थियो त्यही शक्तिहरूलाई त्यहाँ आधार लिएको रहेछ। जति बेला हामीले जो गन्धहरू पृथ्वीको गुण हो त्यो गुणलाई अनुभव गर्यौं, त्यो नाकबाट मात्रै त्यो थाहा भयो। जति बेला हामीले रसहरूलाई अनुभव गर्यौं त्यो रस केवल जिह्वा जिब्रोबाट मात्रै अनुभव भयो। हामीले जब रूपहरूलाई आँखाबाट अनुभव गरिरहेका थियौं
शब्दहरूलाई कानबाट अनुभव गरिरहेका थियौँ र स्पर्श छालाहरूबाट अनुभव गरिरहेका थियौँ। हामीले त्यहाँ हात खुट्टा मुख मलमूत्रहरूको विषयमा विचार गर्यौँ अनि सामाजिक जुन जातीय विभेदहरूका विषयमा पनि त्यहाँ हामीले बुझिने प्रयासहरू गर्यौँ। बुद्ध एउटा त्यो यौगिक समाधिको भाषामा गोता लगाउँदै एउटा रितम्भरा प्रज्ञा त्यस्तो भाषाहरू खोल्न पुग्यो जुन भाषाहरू अहिले बोलिँदैछ, जुन भाषाहरू हामीले हाम्रो धर्म संस्कृति र संस्कार यो राष्ट्रको हितका लागि हामीले जुन विचारहरू लेखिरहेका छौँ, जुन विचारहरूद्वारा हामीले एउटा सांस्कृतिक क्रान्तिका लागि आवश्यक पर्ने विचारहरू दिन जाँदैछौँ। हामी एउटा विद्युतीय विज्ञानको युगमा थियौँ। त्यहाँ पुगेर हामीले अद्वैत सत्ताको विषयमा अनुभव गर्यौँ। हामी हाम्रो जीवनलाई खोज्दै जाँदा माता तत्त्वको गर्भमा त्यो रस अंकुराइरहेको थियो, जुन त्यो रज थियो, जुन रजलाई ती देवी आमाहरूले कति बेला छी भन्दै अलिकति घिनाउँदै अनि त्यसलाई आफ्नो शरीरहरू साफ गर्ने गर्थे। हाम्रो नेपाली समाजमा त्यसलाई छुवाछुतको रूप पनि थियो र पानी बराबरको रूप पनि थियो। हामी किन त्यसो गर्दैछौँ यो हामीलाई थाहा छैन। त्यही घरमा हामीले के देख्यौँ भने कुखुराका अण्डाहरू बडो स्वादसँग खाइरहेका छन्, तर ती देवी मासिक रज भइरहेकी छन् र उनलाई हामीले पर सार्दै छुवाछुतको रूपमा हेरिरहेका छौँ। हामीलाई के लाग्यो भने यहाँ विज्ञानको अभाव छ, किनकि हाम्रो यो प्रकृतिको जगत 4 जुन कारणहरू छन्, अर्थात् जसलाई हामी जरायुज, अण्डज, उद्भिज र स्वेदज नामले यो 84 लाख जीव जगतलाई हामीले खोजी गर्ने गर्दछौँ। त्यहाँ जुन पन्छीहरू छन् जसलाई हामीले सामान्य भाषामा बोल्नु पर्दा कुखुराहरू छन्, तिनीहरूका जो सिर्जना कला त्यो सबै तिनैका अण्डाबाट हुने गर्छ भने यो विश्व मानव जातिको सिर्जना पनि ती देवीहरूको रज डिम्ब अण्डमा नै हुने गर्दछ। आखिर तपाईँ ती कुखुराका अण्डाहरू खाँदै हुनुहुन्छ र त्यही एउटा मासिक रजवती देवीलाई तपाईले पर सार्दै हुनुहुन्छ भने अब विज्ञान सम्मत बुझ्नै पर्ने हुन्छ। वैदिक विज्ञानले अन्धविश्वासलाई स्वीकार गरेन। वैदिक विज्ञानले त्यो पनि स्वीकार गरिदिएन जुन धार्मिक विकृति र विसङ्गति विचारहरू। त्यसैले त हामीले यो राष्ट्रको हितका लागि वैदिक सनातन धर्मलाई हामीले संरक्षण गर्नुपर्छ र हाम्रो धर्म संस्कृति र संस्कारहरूको विषयमा हर नेपालीलाई जनचेतना जनशिक्षा दिनुपर्छ भनेर यी आवाजहरू पस्किएको छ। तपाईले यहाँ केही गुणहरू पाउन सक्नुहुन्छ। तपाईँ आफै समर्थ हुनुहुन्छ, किनकि तपाईले के अनुभव गर्नुहोस् भने जुन छी भन्दै पर सर्ने देवीहरूका जुन रजहरू छन्, तिनै रज डिम्बमा जुन पुरुषको बीज रस हाम्रो जीवन छोरा र छोरी सन्तानको रूपमा अंकुराउँछ, त्यहाँ एउटा चेतन सत्ता रहन्छ। त्यही चेतन सत्ता आत्मा हो र त्यही आत्मा वेद पनि हो, ईश्वर पनि हो र परमात्मा पनि हो। तपाईँ बुझ्दै जानुभयो भने त्यो सबै हो। त्यसलाई बुझ्नका निमित्त तपाईँ जन्मलाई बुझ्नुपर्छ र मृत्युलाई
देख्नुपर्छ। हामीले मृत्युलाई देखेका छौँ, त्यसैले यी आवाजहरू जनशिक्षाका लागि पस्की पनि रहेका छौँ। हामीले यो राष्ट्रलाई संरक्षण गर्नका लागि हाम्रो बाटोबाट अर्थात् वैदिक सनातन धर्म संस्कृतिको बाटोबाट हामीले पनि अब वैदिक विज्ञानलाई अनुसन्धान गर्दै त्यहाँ पाउन योग्य जुन दैवी सिद्धि र शक्तिहरूको विषयमा विचार गरिरहेका छौँ। हामीलाई के विश्वास छ भने कि हामी भित्रको जुन चेतन सत्ता छ, जुन हाम्रो जीवनको साक्षी हो र जुन मन, बुद्धि, अहंकार ती 10 इन्द्रियहरू भन्दा पर पनि छ र भौतिक शरीर भन्दा भिन्न पनि छ। बडो आश्चर्यको कुरो छ। तपाईँ जति बेला मृत यो धरतीको काखमा पल्टिरहेको जुन माताको गर्भमा अंकुर आउँदै विकास भएको त्यस भौतिक शरीरको नजिकमा पुगेर कति कति बेला जीवन विचार गर्ने गर्नुहोस्। जीवनको अन्तिम सत्यता मृत्यु नै छ। हामी मर्नु नै पर्ने हुन्छ। मृत्युको तात्पर्य यो होइन कि हामी मृत्युलाई एउटा प्रकृतिको शक्तिको रूपमा बुझौँ र त्यो जीवहरूको जुन कर्महरूको सिद्धान्त छ त्यस आधारमा लोकान्तर परिवर्तनको नाम मृत्यु हो। लोक भन्नाले यहाँ तपाईँ जुन स्वर्ग र नर्क भन्ने विषय र परलोकका साथमा तपाईले जुन मृत मानिसलाई स्वाभाविक रूपले स्वर्गवास भयो भनेर संकेत गर्दै हुनुहुन्छ, तपाईँ त्यो विज्ञान सम्मत बुझेर होइन, त्यो एउटा रूढी भाषामा जोडिएर बोल्दै हुनुहुन्छ। स्वर्ग सुख नै हो र परलोक यो शरीरबाट जुन 84 लाख योनिहरूमा प्राप्त हुने जुन शरीरहरू छन् तिनै लोकहरूमा जानु हो। तपाईँ त्यहाँ सुख पनि पाउनुहुन्छ र तपाईले यसै भौतिक शरीरमा जो मानव शरीरमा पनि कैयौं कठिनाई नर्कमय जीवनहरू अनुभव गर्दै हुनुहुन्छ। मैले जुन प्रकारको जीवन एउटा एक्लो मागन्थे जीवनको बाटो रोजेर निस्किएँ र त्यो त्यहाँ जुन प्रकारको जीवन जिउनका निमित्त कहाली लाग्दो परिस्थिति र वातावरणहरूलाई अनुभव गरेँ र मसँग त्यस्तो एउटा तार्किक बुद्धि थियो र मैले त्यस असाधारण विलक्षण बुद्धिलाई माताका अगाडि दैवी बल, बुद्धि र विद्याको भीख माग्नका निमित्त उभिदिएँ, जसका कारणले आज म यी आवाजहरू तपाईहरुलाई पस्कन गइरहेको छु। हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरू ती यहाँ जुन प्रकारका ऋषिहरूका मतान्तरहरू विचारहरू छन्, ती विचारहरूबाट के अनुभव गर्यौं भने हामीलाई आवश्यक शिक्षा र उपदेशहरू त हामीले त्यहाँबाट लिनुपर्छ, होइन भने हामीले हाम्रो जीवनको सत्ता र हाम्रो जीवनको साक्षीहरूलाई बुझ्नुपर्छ। अनि हामी बुझ्नका निमित्त प्राणको उपासना गर्नका निमित्त गयौं र त्यो प्राणको उपासना गर्ने क्रममा हामीलाई मौर्यहरूको झुण्डहरू देखाइदियो। ती मौर्यहरू एउटा घरमा थिए र एक दिन तिनीहरूलाई अनुकूल भएन, उनीहरू सबै उडेर गए। त्यो झुण्डलाई टुलु टुलु देखियो। आखिर प्राणको जुन प्रकृतिको गुण त्यस्तै रहेछ। देख्दा देख्दै त्यो प्राणले हाम्रो मन, बुद्धि, त्यो 10 इन्द्रिय र तिनका जे जति पनि कार्य सामर्थ्यहरू थिए त्यो समस्त झुण्डलाई लिएर गइरहेको देख्यौं र त्यो कहाँ जान्छ भनेर उसको पछि पछि विचार गर्दै थियौं। उसले
फेरि अर्को स्थानमा गएर एउटा जीव नामको चेतन सत्ताद्वारा आफ्नो गर्भमा त्यो अंकुर आउँछ र उसले त्यहाँ एउटा भौतिक शरीरलाई प्राप्त गर्छ। आज हामी हाम्रो धर्म समाजमा जुन सोह्र श्राद्धको पर्व विशेष दिनहरूमा हुनाले तपाईं कसरी बुझ्दै हुनुहुन्छ कि ती आफ्ना पूर्वजहरूलाई तपाईले जुन प्रकारले आज सम्झँदै हुनुहुन्छ ती पूर्वजहरू तपाईका ती काँचा सातुका ती जौका पिण्डहरू पिठोको पिण्डहरू र ती जो खाइ नसक्ने तपाईले गरेको जो व्यवहारको त्यो जल तर्पणहरू आज कतै मृत्युपछि लिँदैछन् अथवा तपाईं एउटा भ्रमको खेतीमा उल्झिरहनु भएको छ। यो त वैदिक विज्ञानले बुझ्ने विषय हो। तपाईका जुन ब्राह्मणहरू छन् र जसले जुन परम्पराहरू चलाइरहेका छन् र जसले सातुका हुन् अथवा खीर बनाएर जुन पिण्डहरू लडाइरहेका छन् तपाईले एक पटक जीवित अवस्थाको जीवनलाई सम्झिदिनुहोस् अनि तपाईले सोह्र श्राद्धमा पल्टाइएका ती जौका पिठाका हुन् अथवा त्यो खीर बनाइएका पिण्डहरूलाई स्मरण गर्नुहोस्। यो एउटा केवल नाटकीय विचार हो। अहिले पनि हाम्रो पितृपुराण नामको गरुड पुराणलाई राम्ररी बुझेको छु, देखेको छु र त्यहाँ जुन प्रकारका वर्णनहरू छन् ती वर्णनहरूलाई विज्ञान सम्मत बुझ्ने प्रयास पनि गरेको छु। त्यसैले त मैले कसैका कुराहरू पनि सुन्ने गर्दिन। मैले मेरी आमाको जुन अग्निदाह अन्त्येष्टिलाई गरेको छु र मैले मेरी आमालाई प्रेत संस्कार गरिन किनकि मैले मेरो प्राचीन वैदिक शास्त्रहरूले मलाई एउटा परमहंस सन्यासीको बाटो दिएको छ। त्यसैले मलाई जन्माउने मेरी आमालाई मैले प्रेत बनाउन सकिन र मैले प्रेत कार्य पनि गरिन। त्यहाँ हामी जस्तालाई चण्डाल भनिएको छ जसले आफ्ना मृत आमा बाबुहरूलाई जुन गर्नुपर्ने संस्कार हो त्यो गरेका छैन। त्यसैले ती आवाजहरू ती दिवाङ्ग पूर्वजहरूलाई नै सुनाइँदैछ। मेरी आमाले मलाई आशीर्वाद दिनुभयो, आफ्ना वरद हातहरू साथ दिनुभयो। उहाँले मलाई एक्लो मान्छे सम्झनुभयो जबकि मैले मेरी आमालाई प्रेत कार्यहरू गरेको छैन। मैले त मेरी आमालाई अहिले सोह्र श्राद्धमा पनि यस्तै मनका गन्थनहरू सुनाउने गर्छु र त्यही गन्थनहरू सुनेर मेरी माँ मक्ख हुनुहुन्छ किनकि मेरी आमाले यो राष्ट्रको हितका लागि आवाजहरू दिने गर्नुहुन्थ्यो। मैले ती आमाका सोच र विचारहरूलाई बुझिदिएँ भने मेरी आमा मसँग सधैँ प्रसन्न हुनुहुनेछ भन्ने मैले बुझ्न पुगेँ। त्यसैले त यो राष्ट्र मेरी आमा हुन् र यो राष्ट्रको हितका लागि मैले एउटा सांस्कृतिक क्रान्तिको अभियानहरू जनशिक्षाको रूपमा विचारहरू पस्किरहेको छु। यो राष्ट्रलाई खाद्यान्नमा आत्मनिर्भर हुनेतर्फ जनचेतना जगाउनु परिरहेको छ। यो राष्ट्रलाई हामीले हाम्रो धर्म संस्कृतिको जुन हिन्दू समाज छ त्यसलाई शोधन गर्दै हामीले हाम्रो धर्म समाजले कसैलाई पनि अन्याय नगरोस् र उसले विज्ञान सम्बत सबैलाई आफ्नो मूल्य र मान्यताहरू बुझ्ने तर्फबाट देओस्। किनकि हामी एकातर्फ भौतिक द्वन्द्वात्मक प्रकृतिको सिद्धान्तमा छौँ भने
त्यही प्रकृति एउटा द्वैत आधारमा उभिएको छ। अर्कोतर्फ हामी चेतन सत्ता त्यो केवल अद्वैत आत्मसत्ता र साक्षीहरू साथ छौँ भने अब हामीले प्रकृतिलाई बुझ्नुपर्छ। अब हामीले प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुसन्धान गर्नुपर्छ र एउटा वेदको उर्वर भूमि गोर्खा राज्य हुनाले यो विश्व मानव समुदायलाई हामीले वेदको उर्वर भूमिको दैवी सिद्धि र शक्तिहरूको परिचय दिन पनि सक्नुपर्ने हुन्छ। हामीले त्यसो गर्न सकेनौँ भने हामीले केवल ती खेतला ब्राह्मणहरू जसले जीविकोपार्जनका लागि जुन प्रकारको हाम्रो धर्म संस्कार र संस्कृतिहरूलाई अवैज्ञानिक स्वरूपमा लैरहेका छन् त्यहाँ त हामीलाई जानुपर्ने परिस्थिति आइसकेको छ। किनकि हामी कहाँ एउटा बहुदलीय समाजवादको नाराहरू दिने ब्राह्मणहरू छन् भने अर्कोतर्फ जीविकोपार्जनका लागि जुन खेताला जस्तै घुम्ने बाहुनहरू पनि त्यही छन् र अर्कोतर्फ हाम्रो नेपाली हिन्दू समाज विदेशीहरूको जो धर्म विचारहरूतर्फ लस्कर लगाएर गइरहेको छ र अर्कोतर्फ हामीले हाम्रो धर्म संस्कृति र संस्कारहरूलाई संरक्षण गर्नुपर्छ भन्ने यो राष्ट्रकी राष्ट्रदेवी ती राजराजेश्वरी गोरखकाली माताको वचनहरू छन् र यो राष्ट्रदेवी जो आफ्ना शिरमा मलमलका ती सेता च्यादरहरू आफ्ना फुलबुट्टे ती चोलाहरू अहो तो सुन्दर हरियो पहेँला नाना थरीका ती चित्र विचित्र साडीहरू लगाएर छम छम हामीलाई कति बेला उनले भन्छन् यो राष्ट्र पूर्वमा टिस्टा नदीसम्म थियो, पश्चिम किल्ला काङ्गडासम्म थियो। कति बेला भन्छन् यो राष्ट्र उत्तर तिब्बत लासासम्म थियो, दक्षिण गङ्गा र यमुनाको प्रयागसम्म थियो। अनि ती देवीका हामीले विचार उपदेशहरू सुन्दा कति बेला यो गोर्खा राज्य विश्वको नै बहादुरहरूलाई जन्माउने भूमि हुनाले हामीले कहाँ के भुल गर्यौं, हामीले हाम्रो राज्य शासनलाई जुन प्रकारले व्यतिथिको बहुदलीय राज्य शासनका हातमा सुम्पेर जुन प्रकारको यहाँ हाम्रो दलीय भागभण्डाले यो राष्ट्र अत्यन्तै सङ्कटतर्फ गइरहेको छ। सायद नेपालीहरूले यो नबुझेको पनि हुन सक्छ। त्यसैले त उनीहरू आफ्नो शैक्षिक डिग्रीहरूलाई विदेशीको गोठाला बन्नका निमित्त बेचिरहेका छन्, पैसाका लागि मरिहत्ते गरिरहेका छन्। यो राष्ट्रलाई सुधार्नका निमित्त आफ्नो ठाउँबाट हामी सबैले अब आवाज गर्दै एउटा यो राष्ट्रलाई सांस्कृतिक क्रान्तिका साथमा यो देशको एउटा राष्ट्रिय धर्म पनि हुनेछ, यो देशको एउटा सामाजिक व्यवस्था पनि हुनेछ र यो राष्ट्रको एउटा राज्य नीतिको आफ्नै दार्शनिक सोच र विचारहरू पनि हुनेछ। हामीलाई विदेशी दार्शनिकहरूको आवश्यकता छैन। हामीले यो राष्ट्रको हितका लागि हामी आफैले पनि यो राज्य शासनको कस्तो राजनीति हुनुपर्छ ती विषयहरू दर्शन दिन जानेका छौँ, दिनेछौँ। तर हामीले दैवी सिद्धि र शक्तिहरूको पहिला खोजी गरिरहेका छौँ। त्यसैले समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो दैवी प्रकृति सिद्धि र शक्तिका प्रतीक मूर्ति हुन्, तिनीहरूले हामी सबैलाई एउटा मानव सभ्यताको त्यो शिक्षित मानवहरूतर्फ लैजानका निमित्त उनीहरूले हामीलाई प्रेरणा दिउन्, साथ दिउन्, आशीर्वाद दिउन्, वरदा हात दिउन् र हामीले यो राष्ट्रलाई एउटा आमूल परिवर्तनतर्फ जाँदैछौँ जुन सांस्कृतिक क्रान्तिका साथमा उनीहरूले साथ दिनु भन्दै म यही आवाज राख्छु र तिनका वरदा हातमा नतमस्तक
शिर पनि झुकाउँछु। देवी प्रपन्नार तिहरे प्रसिद प्रसिद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।